नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। हाम्रा चारवटा वेद मध्ये सामवेदमा स्पष्टसँग सङ्गीतको सप्रसङ्ग व्याख्या गरिएको छ। सामवेद भन्ने हो भने समग्र रूपमा एउटा सङ्गीतको एउटा महासागर पनि हो। अनि हाम्रो धर्मलाई पनि हेर्ने हो भने त्यति बेलादेखि ब्रह्मा, विष्णु र शिव चाहिँ सङ्गीतको प्रथम स्रष्टा मानिनुहुन्छ र सरस्वतीको हातमा रहेको वीणाले पनि त्यही देखाउँछ। अनि नेपाली कल्चरमा आउने हो भने नेपाली संस्कृतिमा नेपाली सङ्गीतको अवस्था चाहिँ लिच्छवी कालदेखि सुरु भएको देखिन्छ। यद्यपि 2007 सालदेखि यसलाई व्यावसायिक रूपमा चाहिँ नेपाली सङ्गीत अगाडि बढेको बुझ्न सकिन्छ। म यो कुरा किन जोडिराखेको छु भने सङ्गीत मानव जीवनको एउटा अभिन्न अङ्ग हो र हाम्रो सुखमा दुःखमा सङ्गीत उत्तिकै साथ रहन्छ। र यति बेला विश्व कोभिड-19 को महामारीमा जुधिरहँदाखेरि आम मानिसहरू मानवीय सङ्कट बिहोरिरहेका छन्। धेरै मानिसहरू पीडामा छन्, सन्तासमा छन्। तसर्थ पनि यस्तो बेलामा सङ्गीत उनीहरूका लागि एउटा औषधिको रूपमा, एउटा चाहिँ मन बहलाउने रूपमा चाहिँ उपयोग गर्न सकिन्छ। तसर्थ यो अवस्थामा नेपाली सङ्गीत कस्तो अवस्थामा गुज्रदैछ, सङ्गीत बजार भन्ने बित्तिकै अलिकति रमझम भिडभाडमा हुने व्यवसाय हो। अहिले यति बेला सारा मानिसहरू घरभित्र रहेको अवस्थामा नेपाली सङ्गीत पनि ठप्प जस्तै छ। तसर्थ स्रष्टाहरू के गर्दै हुनुहुन्छ, यस्तो बेलामा स्रष्टाको भूमिका के हुन्छ, सङ्गीतको माध्यमबाट आम नेपालीलाई परेको यो जुन ट्रमा छ यसको लागि उहाँहरूको राहत, उहाँहरूले पुर्याउने योगदान के हुनसक्छ, आज हामी सङ्गीतका यिनै पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ एकजना वरिष्ठ सङ्गीतकार, गायक र रेडियो नेपालमा अनवरत सेवा गर्दै आउनुभएका एकजना सृजनशील व्यक्तित्व टीका भण्डारी। भण्डारी सर, नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्ते, यहाँलाई पनि धेरै धेरै हार्दिक नमस्कार र सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई पनि हार्दिक नमस्कार, अभिवादन। हजुर, अब मैले अलिकति ब्याकग्राउन्डमा पनि भने यति बेला सारा संसार नै एउटा ट्रमामा छ होइन, पीडामा छ। यो महामारीबाट कसरी मुक्ति पाउने, यसलाई कसरी जुझ्ने भन्ने अवस्थामा छौँ। साँच्चै भन्दाखेरि धेरै मानिसहरू डिप्रेसनमा गएको अवस्था पनि छ। हामीले आत्महत्याको रेसियो हेऱ्यौँ भने पनि एकदमै बढेको छ। तसर्थ यस्तो बेलामा सर्जकहरूको, तपाईँहरू यस्तो सिर्जना गर्ने, सङ्गीतको माध्यमबाट मान्छेहरूको मन जित्ने, उनीहरूका मन बहलाउने जुन स्रष्टा हुनुहुन्छ होइन, यस्ता स्रष्टाहरूको भूमिका चाहिँ अलिक बढी हुन्छ होला है? हो, अहिले यहाँले भने जस्तै अहिले प्रारम्भमा तपाईँले उल्लेख गर्नुभए जस्तै अहिले हाम्रो सिङ्गो विश्व नै कोरोनाबाट आक्रान्त छ। हाम्रो देश पनि यो कोरोना महामारीबाट बच्न सकेको छैन। दिन प्रतिदिन मृत्युका खबरहरू बढिरहेका छन्। सङ्ख्यात्मक रूपमा, यसको गुणात्मक रूपमा हामी देखिरहेका छौँ। र कुनै बेला चाहिँ हामी 2-4 जना मानिसहरू सङ्क्रमित हुँदाखेरि पनि एकदमै अत्यन्तै सजगता अपनाएका थियौँ, सतर्क बनेका थियौँ होइन। त्यो अवस्था थियो भने अहिले जब यसको सङ्ख्या धेरै बढेर गयो, दिनदिनै तपाईँका मृत्युका खबरहरू पनि अहिले चाहिँ बढेर गएका छन्। यो अवस्थामा चाहिँ मानिसमा अब कोरोना भनेको यस्तै रहेछ, लड्दै भिड्दै जुझ्दै यसमा सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्ने रहेछ। हाम्रो जीविकोपार्जन, आफ्ना जीवनका दैनिकी गतिविधिलाई सञ्चालन गर्नुपर्ने रहेछ भन्ने त्यो एउटा बुझाइ पनि छ। तर त्यो बुझाइको नाममा हामीले हाम्रो WHO ले जुन एउटा मापदण्ड निर्धारण गरेको छ होइन, हामीले कमसेकम सामाजिक दूरी कायम गर्नुपर्ने, भौतिक दूरी कायम गर्नुपर्ने, मास्क लगाउनुपर्ने, सेनिटाइजरको प्रयोग गर्नुपर्ने, साबुन पानीले व्यवस्थित रूपमा हात धुनुपर्ने कुराहरू, भिडभाड गर्नु नहुने कुराहरू, यो बेला चाहिँ सभा, सेमिनार, नारा, जुलुस यी आदि इत्यादि बन्द हडतालका कुराहरू गर्नु नहुने कुराहरू, थुप्रै कुराहरू छन्। तर त्यो चाहिँ आम मानिसमा अहिले पनि त्यो जनचेतना, त्यो सचेतना चाहिँ त्यो जानेर कम पाएको अनुभूति हाम्रो। अब मैले जोड्न खोजेको चाहिँ यस्तो अवस्थामा अब तपाईँहरू त सिर्जना गरिराख्ने मान्छे, हरेक दिन आनुदिन हिँड्दाखेरि पनि दिमागमा केही कुराहरू चाहिँ खेलाइराख्ने, धुनको कल्पना होला, परिकल्पना होइन। तसर्थ यो बेलामा यहाँहरूको भूमिका कसरी हुनु पर्थ्यो र त्यो अनुसार चाहिँ भएको छैन? अब भूमिकाको सवालमा भन्नु छ, अब मेरो व्यक्तिगत सवालमा भन्नुहुन्छ भने म रेडियो नेपालको एउटा अब साङ्गीतिक क्षेत्रको एउटा कलाकार मात्र नभएर म रेडियो नेपालको एउटा जिम्मेवार सदस्य पनि हुँ। उपनिर्देशक के हुन्छ? अहिले त निर्देशकै छु। एकदम ठुलो पदमा हुन्छ। अनि त्यसपछि हामीले सुरुवाती दिनमा नै हाम्रो चैत्र 11 देखि सुरु भएको हो नि त होइन, लकडाउन। त्यसपछि हामी लकडाउनको प्रारम्भदेखि 3 दिन हामी त्यो तयारीमा लाग्यो
लकडाउनको कार्यतालिकाहरू निर्माण गर्ने त्यो अनुसार हामीले सुरुवातदेखि नै कार्यक्रम सञ्चालन गर्न थाल्यौँ र तेस्रो दिनदेखि त हामी चाहिँ क्वारेन्टिनमै रहेर म 48 दिनसम्म रेडियो नेपालमै भित्रै बसेर त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ सुत्ने, त्यहीँ खेलकुद अथवा भनौँ न आफ्नो दैनिकी बन्दोबस्ती सारा व्यायाम सबै कुरा रेडियो नेपालमै हामी 48 दिनसम्म सेवा दियौँ र त्यो व्यवस्थापन पनि गऱ्यौँ। त्यो बिचमा चाहिँ हामीले के पायौँ भने मैले त्यो समयमा 296 जनासँग त मैले चाहिँ संवादै गरेँ मैले होइन। त्यो संवाद फेरि कोसँग गरेँ त भन्दाखेरि एकदमै सम्बन्धित आधिकारिक व्यक्तित्व होइन, जुन हामी एउटा फ्याक्ट्स एन्ड फिगर्स भन्छौँ नि हामी होइन, जहाँ घटना भएको छ त्यही घटना भएका व्यक्तित्वहरू सरोकारवाला पक्षसँग कुराकानी गऱ्यौँ। त्यसले एउटा समस्याको उठान गर्यो, समस्याको समाधानको लागि पनि एउटा बाटो दिने काम पनि गर्यो होइन। तर के भने हामीले जुन किसिमको एउटा सूचना दिइरहेका छौँ, समाचार दिइरहेका छौँ, सन्देशहरू प्रवाह गरिरहेका छौँ, आफ्ना कुराहरू नियमित रूपमा भनिरहेका छौँ, निरन्तर रूपमा भनिरहेका छौँ, ती सबै कुराहरू आम जनताले धेरैले बुझे र धेरैले बुझ्न अझै पनि बाँकी रहेको सूचनाबाट चाहिँ धेरै लाभान्वित भए, एकदम त्यसमा चाहिँ कुनै छैन, दुविधा छैन। तर पनि अझै पनि चाहिँ त्यो सूचनाको एक्सेस चाहिँ देशभरि जहाँ जहाँ पुग्नुपर्ने हो त्यहाँ चाहिँ पुगिरहेको छ जस्तो मलाई लागिरहेको छैन, किनकि अब जुन खालका घटनाहरू अहिले पछिल्लो समयमा भइरहेका छन् त्यसले पनि त्यो भनौँ न त्यो एउटा दृष्टान्तको रूपमा देखिन्छ नि। अब अहिले पछिल्लो समय चाहिँ अब दोहोरो अङ्कमा नै मृत्युको चाहिँ तथ्याङ्क आइरहेको छ होइन। लकडाउन खोलेसँगै चाहिँ सङ्क्रमणको दर बढिरहेको छ। यस्तो अवस्थामा मानिसहरूमा अझ बढी त्रास छ, विशेष गरी जहाँ जहाँ चाहिँ अलिकति बढी जनघनत्व भएको सहरहरू छन् तीहरू अलिकति बढी जोखिममा देखिन्छन्। तसर्थ मानिसहरूलाई एउटा सङ्गीतकारको हिसाबले, सङ्गीतज्ञको हिसाबले चाहिँ यस्तो बेलामा सङ्गीतले कसरी सघाउ पुग्छ, तपाईँले दिने टिप्सहरू के हुन्छ? अब यो बेला वास्तवमा चाहिँ सङ्गीत भनेको चाहिँ मान्छेको दुःख र सुखमा भनिन्छ नि, यसको सङ्गीत सँगसँगै आउने शब्द भनेको चाहिँ दुःख सुखको साथी भन्ने गरिन्छ होइन। यो चाहिँ सुखमा त हामीले नाच्नको लागि, रमाउनको लागि, उफ्रिनको लागि होइन, त्यसमा झुम्नको लागि एक खालको एउटा गेट टुगेदर गरेर त्यसमा उत्सव मनाउनको लागि त त्यो छँदैछ हाम्रो चाहिँ होइन। भने अर्को दुःखमा चाहिँ जस्तै अहिलेको यो सङ्कटको बेलामा हामी जुन खालको एउटा सङ्कट बेहोरिरहेका छौँ, यस्तो समयमा चाहिँ हामी चाहिँ सङ्गीतको साधनामा चाहिँ लिन हुन सक्यौँ भने होइन, सङ्गीतका वाद्ययन्त्रहरूसँग रमाउन सक्यौँ भने, केही नभए पनि अब हामी अब त्यो खालको सिप छैन, त्यो खालको कला छैन, सबै वाद्यवादक हुँदैन, सबै कलाकार हुँदैनन्, कमसे सुनेर पनि सकारात्मक गीतहरू सुन्दाखेरि पनि नकारात्मक गीत होइन कि त्यो अझै त्यो मान्छेलाई चाहिँ डर त्रास देखाउने होइन कि त्यसलाई चाहिँ डर त्रासबाट मुक्ति दिलाउने खालका, ऊर्जा दिने खालको, उत्साह दिने खालको होइन। मान्छेको यो 2 दिनको जिन्दगीमा हामीले यस खालका दुःखहरू आइरहन्छन्, कुनै न कुनै रूपमा आउँछन्। हिजो अस्ति तपाईँको कोरोना भयो भने बिचमा बाढी पहिरोले फेरि हामीलाई त्यो त्राहीमाम पारेको, 200 भन्दा बढी ज्यान गुमाएका छन्। मान्छेको चाहिँ दैनिक आत्महत्याको दर पनि बढेर गएको छ। अन्य प्रकृतिका घटनाहरू पनि हामीले देखेको, जस्तै अहिले चाहिँ चलचित्र क्षेत्रमै भनौँ होइन, कति घटनाहरू बिचमा आए नि लग्न, कहिले त्योभन्दा अगाडि कहिले आउँदैन थियो, अहिले किन त्यो सङ्ख्या बढ्यो त भन्दाखेरि एक खालको यो हाम्रो चाहिँ एक खालको हामीमा त्रास छ, एक खालको डर छ, एउटा खालको भय छ, डिस्टर्ब भए होइन। त्यो डिस्टर्ब भएको अवस्थामा मान्छेले अलिकति धेरै बोल्ने, बढी प्रतिक्रिया जनाउने होइन, बढी संवेदनशील मान्छेले आफूलाई इन्गेज राख्न सक्छ। हो, अब सङ्गीतले चाहिँ के गर्छ भने यदि तपाईँले त्यो समयमा तपाईँले चाहिँ कुनै कुराको तपाईँ मनभित्र त्यो खालको एउटा चाहिँ उद्वेलित भयो, एक खालको आवेग, उद्वेग, संवेग हुन्छ नि मान्छे, त्यो मनोविज्ञानसँग जोडिएको, संवेदनासँग जोडिएको कुराहरूमा त्यसमा अलिकति विचलन आउन थाल्यो भने त्यसलाई मनलाई शान्त बनाउनलाई त्यो योग साधना गर्ने सबैको त्यो खालको बानी पनि हुँदैन, अव्यस्तता पनि हुँदैन। त्यसको ठाउँमा तपाईँले राम्रा गीतहरू सुन्नुभयो भने होइन, त्यो गीत सुनेर तपाईँ त्यो गीतमै हराउनुहुन्छ, तपाईँले त्यो बाहिर जाने त्यसले चाहिँ विषयान्तरित हुने अवसर दिँदैन। एउटा अर्को कुरो सन्देश पनि त्यसबाट प्राप्त हुन्छ होइन। गीतभित्र एउटा स्टोरी हुन्छ नि, कथा हुन्छ, केही न केही भनिरहेको हुन्छ होइन, एउटा म्यासेज हुन्छ। त्यो म्यासेजलाई फलोअप गर्यो भने पनि ऊ चाहिँ त्यसबाट पनि केही न केही अभिप्रेत भएर आउँछ। त्यसो हो भने अहिले हामीलाई हेरिरहने आम दर्शकलाई त्यस्ता किसिमका गीतहरूबाट नै हामी अलिकति उहाँहरूलाई चाहिँ थोरै इन्गेज गराउँ त, कुन गीत चाहिँ यहाँले प्रिफर गर्नुहुन्छ? अब त्यस्तै खालको गीतको कुरा गर्ने हो भने जस्तै एउटा गीत म सानो सुनाउँछु होइन, प्लिज। आगोबाट खारिएको अकबरी सुन जस्तो सङ्घर्षमा खारिएर खुल्छ जिन्दगी। सङ्घर्षले मान्छेको जीवन
जसरी सुनलाई चाहिँ पेलेपछि आगोमा चाहिँ तपाईँको चाहिँ जलाएपछि मात्र त्यो सुन हुन्छ भन्ने खालको राम्रो कुरा हुनको लागि कष्टहरू झेल्नुपर्छ भन्ने सन्देश दिन खोजिएको छ। ठिक छ, यसमा अलिकति कम्फर्टेबल नभए पनि अब तपाईँसँग बसिसके पछाडि मैले यी सारा सैद्धान्तिक कुरा गर्दाखेरि भन्दा पनि सैद्धान्तिक कुरा हामी अर्को कुनै बसाइमा गरौँला। आजको उद्देश्य भनेको यति मात्रै के हो भन्दाखेरि तपाईँसँग बस्दाखेरि अधिकतम तपाईँका सिर्जनाहरू चाहिँ हामीले हाम्रा दर्शकहरूलाई सुनाउन पाऊँ, ताकि उहाँहरूले रेडियोमा सुनिरहँदा टीका भण्डारीजीको रहेछ यो भन्ने उहाँहरूलाई पनि नोटिस होस्। तसर्थ यहाँ म सम्झन्छु गाउँले सिनेमा आउँदै गर्दाखेरि होइन, त्यति बेलामा चाहिँ अब राजेश हमालको फिल्म हेर्ने एउटा ट्रेन हुन्थ्यो हामी गाउँमा हुँदाखेरि पनि, अनि त्यहाँ चाहिँ गोली सिसाको भन्ने एउटा लोक फ्लेभरको गीत एकदमै चलाएको थियो र रेडियो नेपालमा शनिबार त त्यो धेरैवटा प्रोग्राम सेगमेन्ट हुन्थे, हरेक जस्तो प्रोग्रामहरूमा त्यो गीतहरू बजाउँथ्यो होइन। अब त्यो अहिले पनि त्यो भनौँ देश विदेशमा नाच्ने गीतहरू मध्येमा एउटा त पर्छ त्यो गोली सिसाको सृजनाको थोरै इतिहासबाट त्यो गोली सिसाको गीत यहाँले गुनगुनाउनु। अब त्यो चाहिँ के थियो भने 2056 सालमा मैले भर्खर केही चलचित्रहरू मात्रै सङ्गीत गरेको थिएँ, अनि त्यो गीतहरू चलिरहेको थियो भनौँ, चलचित्र बिहानी, चलचित्र बहादुर होइन, परदेशी कान्छा यस्तो चलिरहेको बेलामा चाहिँ अब मलाई हाम्रो निर्माता गोपाल कर्मचारी दाइले घरमै बोलाउनु भयो, र अहिले फलानु सङ्गीतकार आएको छ होइन, उहाँलाई चाहिँ घरमै बोलाउनु पर्यो भनेपछि अनि हाम्रो निर्देशक दीपक श्रेष्ठजीले मलाई घरमा बोलाउनु भयो, जहाँ दिल्ली बजारमा उहाँको घरमै म पुगेँ होइन। उहाँले चाहिँ मलाई के भन्नुभएको थियो एउटा साजबाज सहित आइदिनुहोस् भनेपछि मैले बुझिहालेँ कि गीत सुनाउनु पर्छ। म हार्मोनियम बोकेर गएको थिएँ होइन, अनि त्यस बेला मेरो अब सवारी भनेको बाइक थियो, बाइकको पछाडि एकजना साथीलाई राखेर हार्मोनियम उहाँले यसरी बोकेको छ, पुरै भजन कीर्तनमा हिँडे जस्तो एउटा चलचित्रको सङ्गीत निर्देशक हिँडिहाल्छ। अनि त्यसरी त्यहाँ पुगेँ, त्यहाँ पुगेपछि त मान्छे टन्न पुरै सङ्गीतकार आउँदैछ, अब चलचित्रको सङ्गीतकार आउँदै भने सब त्यो चलचित्रका त्यो सबै युनिटका साथीभाइहरू निर्देशकदेखि निर्मातादेखि अरू कपाललाई बोलाउनु भएको रहेछ, सबलाई बोलाउनु भएको रहेछ उहाँले। अनि म त त्यो एकैचोटि कहाँ फसेँ जस्तै भयो कि होइन, गीत सुनाउने तर कुनै म त सामान्य हामी चाहिँ सिटिङ मात्रै होला 2-3 जना भन्ने सोचेँ, तर धेरैजना हुँदो रहेछ। अनि उहाँले केही गीतहरू अब कुराकानी भयो, अनि केही गीतहरू तपाईँले सुनाउनु भयो भने मैले मजाले उहाँलाई गीतहरू सुनाएँ, पुराना गीतहरू सुनाएपछि हामी पनि यस्तो एउटा चलचित्र बनाउँदैछौँ, तपाईँसँग चाहिँ मिलेर काम गर्न हाम्रो इच्छा छ, गर्नुहुन्छ भन्दा म खुसी भएँ होइन, मैले त किन नगर्ने, गर्छु भन्ने कुराहरू भयो। र अनि तयारी त्यही दिनबाट हाम्रो तयारी सुरु भयो, गीत लेख्ने काम भोलिपल्टदेखि गीत कार्यालय एकजना दिनेश अधिकारी छान्यो, एकजना धनेन्द्र विमल छान्यो होइन, अनि अरू के अरे गोपाल राई हुने हुन्थ्यो, उहाँलाई गीत हामीले दियौँ, अनि 3 जनाले गीत लेख्नुभयो। अनि त्यसपछि हामीले 10-15 दिनमै मैले 2वटा गीतहरू चाहिँ तत्काल मैले उहाँलाई यही गोली सिसाको र अर्को एउटा गाउँले हुमा गाउँले हजुर भन्ने गीत मैले 2टा गीत उहाँहरूलाई फेरि त्यसरी नै अर्को दिन त्यसरी नै गएर सुनाएपछि त्यो गीत पहिलो गीत सुनाउने बित्तिकै उहाँले त्यो गीत मन पराउनु भयो होइन, केही परिमार्जित गऱ्यौँ होइन। त्यो गरिसकेपछि त्यो गीत रेकर्डको तयारीमा गयो, त्यहाँ अर्को गीतहरू कम्पोज सुरु, त्यो त्यसमा स्वर कसले बजाउनु भएको छ? त्यसमा चाहिँ रमनाथ श्रेष्ठ र उमेश रातो टिकावाला हो, उमेश पाण्डेजीले गाउनु भएको छ। अनि सङ्गीत मेरो भइहाल्यो, त्यसपछि त्यसको चाहिँ लेख्नुभएको थियो धनेन्द्र विमलले होइन, उहाँ पनि रेडियो नेपालमै लगभग रेडियो नेपालकै कम्बिनेसन रहेछ त्यो होइन। अनि त्यसपछि त्यो गीतले चाहिँ रेकर्डमा जब हामी चाहिँ त्यसको 1 हप्तामा हामी रेकर्डमा पुग्यौँ, रेकर्ड भएको दिन त्यहाँ जति चाहिँ त्यहाँ भिड भइरहन्छ नि त कलाकारहरूको, जसले सुन्दाखेरि यो गीत सुपर डुपर हिट हुन्छ भने र त्यो अपेक्षा चाहिँ थियो यहाँलाई त्यो रेकर्ड भएकै दिन चाहिँ सबैले चाहिँ यो गीत हिट हुन्छ भनेर चाहिँ सबैले भन्नुभएको थियो। त्यहाँ रेकर्डिस्ट दीप तुलाधर अनि हाम्रो चाहिँ भोपाल मान सिंहजी होइन, अरू कलाकारहरू त्यहाँ उनीहरूले पनि यो गीत चाहिँ त्यस पछाडि लगालग त्यस्तै किसिमका गीतहरू नेपाली चलचित्रहरूमा उपयोग गर्न थाल्यो होइन, जस्तो रातो टिका निधारमादेखि लिएर त्यस्ता किसिमका सबै पछि त्यो ट्रेन चाहिँ बस्यो। त्यो एउटा गीत सँगसँगै त्यो अरू गीतको ट्रेन पनि त्यो फोक मेलोडीमा अलिकति आधुनिकता राखेर अलिकति फ्युजन गरेर गर्ने त्यो प्याटर्नै बदल्यो, त्यसले त्यसरी आउनु थाल्यो, अरू चलचित्र गीतहरू पनि त्यसरी आउनु थाल्यो होइन। त्यसले चाहिँ तपाईँलाई झन् उत्साह, अनि त्यसले फेरि मेरो डिमान्ड पनि बढ्दै गयो होइन। म अनि त्यसपछि बम्बई गएँ, गीत रेकर्ड गराएँ, मैले 2-3 चोटि बम्बई गएर गीत पनि रेकर्ड गराएँ, उदित नारायणजीसँग मोहम्मद अजिजीहरूसँग बसेर घरमै गएर उहाँले बोलाउनु भयो, घरमै बसेर सिटिङ गरेर गीत गाएर त्यो खालको एउटा वातावरण मैले पाएँ र लगातार मैले धेरै चलचित्रहरू सङ्गीत गरेँ। र त्यो गीत अहिलेसम्म पनि त्यो एउटा कतिपय लोकगीतहरू के भन्छ तत्काल चल्छन्, तत्कालै पर्दाबाट हटिसकेपछि भनौँ न चलचित्रबाट स्मृतिबाट पनि हट्छ, तर यो अहिलेसम्म पनि तपाईँको
यो तपाईँको कहीँ जमघट हुनु पर्यो भने यो गीतहरू लगभग 6-7 करोड मान्छेहरूले हेरेका छन् होइन, जनसङ्ख्याभन्दा बढीले हेरेका छन् भनौँ, पटक पटक दोहोऱ्याएर विभिन्न शीर्षकमा त्यो चाहिँ त्यसरी हेरेका छन्। जस्तो दाइ तपाईँसँग मैले कुरा काटेँ, अब उमेरले त्यति धेरै नेटो पनि काट्नु भएको छैन, यङ हुनुहुन्छ, यद्यपि तपाईँकोसँग चाहिँ नारायण गोपालसँगको पनि सङ्गत रह्यो होइन। जति बेला नारायण गोपाल चाहिँ मेचीपारी चाहिँ कन्सर्ट अथवा भनौँ न त्यसबेला साङ्गीतिक कार्यक्रममा जाँदाखेरि होइन, तपाईँले उहाँसँग पनि एउटा मेम्बर भएर काम गर्ने अवसर पाउनुभयो। यो 2044 सालको कुरा हो, 2045 सालको कुरा हो। 45 सालमा के थियो भने म भर्खर रेडियो नेपाल आएको थिएँ, म 2044 सालमा रेडियो नेपाल प्रवेश गरेको हो होइन। पहिलो पटक नै म पनि एउटा अलिकति केही सिप रहेछ भन्ने मलाई लाग्छ, किन म 2 वर्ष चाहिँ भारतको बनारसमा बसेर मैले चाहिँ सङ्गीत सिकेको होइन। म चाहिँ भोयलिन बजाउँथेँ, गिटार बजाउँथेँ, मेन्डोलिन बजाउँथेँ, हार्मोनियम बजाउँथेँ, तर मैले सिकेको चाहिँ म चाहिँ हार्मोनियम र मेन्डोलिन म सिकिरहेको थिएँ त्यहाँनिर। अनि भोयलिन पनि त्यो अब एउटै सूत्र भनौँ न, अब एउटै सिद्धान्त छ लगभग मेन्डोलिन र भोयलिनको, अनि त्यसले गर्दा भोयलिन पनि बजाउँथेँ म। अनि त्यो सिकेर आएको थिएँ, अनि त्रिचन्द्र कलेज पढ्दै थिएँ, स्नातक दोस्रो वर्षमा पढिरहेको। अनि त्यहाँ एउटा त्रिचन्द्रमा एउटा कार्यक्रम टिसी नाइट भन्ने हुन्छ, त्रिचन्द्र नाइट ठुलो त्यो उत्सव, त्यस बेला चाहिँ भयङ्करै हुन्थ्यो। अब 4-5 हजार विद्यार्थी यहाँ यता पिकेबाट सबै त्यतै जाने होइन, त्यो सबैतिरबाट आउने। अनि त्यो ठुलो जमघटमा चाहिँ मैले चाहिँ एउटा विद्यार्थीले भनौँ न, मैले चाहिँ एउटा गीत गाएँ गिटार बजाएर, अनि एउटा मेन्डोलिनमा एउटा धुन सुनाएँ मैले कान्छीको होइन, कान्छी होइन। अनि त्यसपछि तपाईँको यो भोयलिनमा त्यो फिल्म सायद मेरी शादी का ख्याल त्यसबाट खुब चलेको थिएन, त्यो बजाएर सुनाएँ, बाँसुरी बजाएर हिरोको धुन सुनाएँ। त्यहाँ त चकित विद्यार्थीहरूमा चाहिँ के भने एउटा विद्यार्थी होइन यस्तो तरिकाले बजाएर आएको छ, यो त खतरै रहेछ भन्ने सेलिब्रिटी टाइपको भएपछि अनि एकजना चाहिँ सङ्गीतकार पनि त्यहाँ पढ्नुहुन्छ, हाम्रो इलामे सहर चियाबारी राम्रो बुलुम्बुकारमा। हजुर। अनि उहाँले चाहिँ यो मान्छे कहाँको रहेछ भनेर खोज्दै झापाको भनेपछि उहाँ पनि इलामको। अनि म खोज्दै म यहाँ चाहिँ यो के अरे उसमा बस्थेँ म दिल्ली बजारमा, त्यहीँ आउनुभयो उहाँ, कोठा खोज्दै आउनुभएछ। अनि कोठामा आएपछि मेरो कोठामा चाहिँ बाजाहरू पुरा वाद्ययन्त्र धेरै थियो। अनि त्यो देखेपछि एक खालको अब यो मान्छे चाहिँ अभ्यस्तै रहेछ होइन, अथवा भनौँ यो सङ्गीतको चाहिँ साधक रहेछ भन्ने। अनि उहाँले त्यही दिन मलाई, उहाँको सानो मोपेड थियो, अनि त्यो मोपेडमा हालेर मलाई रेडियो नेपाल लिएर जानुभयो, गएर नातिकाजी शिवशङ्कर तारादेवीसँग भेट गराउनु भयो। अनि भोलिपल्ट उहाँले अडिसन मिलाइदिनु भयो नातिकाजी शिवशङ्करले चाहिँ। उहाँले त्यहाँ कुरा गर्नुभएको छ, हिजो कलेजमा चाहिँ एउटा विद्यार्थीले यस्तो गर्यो त्यस्तो गर्यो भयङ्कर रहेछ अथवा के भन्नुभयो होला होइन, भनेपछि लौ त भेट गर्नु उहाँले भन्नुभयो। अनि भोलिपल्ट अडिसन दिएँ मैले, अडिसन दिइसकेपछि अडिसन दिँदाखेरि मैले बजाएको चाहिँ त्यहाँनिर भोयलिन बजाएको थिएँ, मेन्डोलिन बजाएको थिएँ, अनि गिटार बजाएर तारादेवीले गीत गाउनु, मैले गिटार बजाएर उहाँलाई साथ दिएँ। बहुत खुसी हुनुभयो उहाँले। गीत गाइरहँदाखेरि मैले कर्ड्सहरू त्यो टकटक गीतले खोजेको कर्ड्सहरू बनाउँदाखेरि त्यति बेला चाहिँ अलिकति मान्छेमा सहयोगी भावना हुने रहेछ होइन, अलिकति मान्छेहरूलाई चाहिँ कोही प्रतिभा देखियो भने अग्रजहरूले एकदम छिटो तान्ने त्यो चाहिँ हुँदो रहेछ। किनभने जसरी रामकृष्ण ढकाल आउनुभयो होइन, अरू सर्जकहरू आउनुभयो, उहाँहरूलाई त्यसै गरी अग्रज प्रतिभाहरूले नै अलिकति तान्ने पिक गर्ने चाहिँ त्यो स्वभाव चाहिँ रहेछ होइन। त्यो बेला चाहिँ के भने राम्रो भनेपछि तानिहाल्ने। अब भनौँ न उहाँले त्यही सुन्ने बित्तिकै के भन्यो, तपाईँ पढ्दै हुन्छ, तर के भने तपाईँ यदि रेडियो नेपालमा काम गर्न चाहनुहुन्छ भने तपाईँलाई आजको दिनदेखि तपाईँलाई हामी नियुक्ति दिन्छौँ भन्नुभयो। अब त्यहाँभन्दा ठुलो कुरो के भने, म त यति खुसी भइदिएपछि मैले हुन्छ भने मैले तुरुन्तै मेरो रियाक्सन चाहिँ के भने हजुरहरूले मलाई त्यो अवसर दिनुहुन्छ भने मेरो लागि यो चाहिँ एकदम ठुलो विद्यार्थीको लागि होइन, म चाहिँ म आफूले अनि त्यो भोलिपल्ट नै उहाँले नियुक्ति दिनुभयो मलाई टेक बेसिसमा होइन। म त्यसपछि भोलिपल्टदेखि उता कलेज पढिरहेको छु, यता मैले नियुक्ति पाएँ। उहाँले पहिले पनि सोध्नुभयो तपाईँको पढाइ बिग्रिन्छ कि बिग्रिँदैन कि, त्यसो हुँदा अप्ठ्यारो पर्छ कि तपाईँलाई, तपाईँको इच्छा छ कि छैन, त्यो पनि तपाईँले भन्यो। मेरो एकदम धेरै इच्छा छ, मेरो एउटा ड्रिम एउटा चाहिँ मेरो सपना नि रेडियो नेपाल हो भनेर सबै कुरा भने चाहिँ उहाँले भोलिपल्टदेखि मैले त्यो चाहिँ रेडियो नेपालमा अवसर पाएँ। पहिलो तारादेवी यात्रा त्यहाँबाट सुरु गरेर अहिलेसम्म निरन्तर। त्यो अब टेक बेसिसबाट करारमा गएँ, करारबाट तपाईँको 49 सालमा स्थायी भएँ, स्थायी हुँदा म 5 तहमा थिएँ। त्यसपछि आन्तरिक लिखित परीक्षामा 6 तहमा गएँ, आन्तरिक लिखित परीक्षाबाट 7 तहमा गएँ, आन्तरिक लिखितबाट 8 तहमा गएँ, आन्तरिक लिखित परीक्षाबाट 9 तहमा गएँ। त्यो बढुवा हुँदै अहिले निमित्त 10 तहमा चाहिँ म अहिले कार्यरत। यो तपाईँको प्रतिभा, तपाईँको चाहिँ परिश्रम, तपाईँको लगनले नै तपाईँ त्यहाँ पुर्यायो। अब त्यो बिचमा चाहिँ मैले अब 60 सालमा त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्र एमएमा प्रथम स्थानमा प्रथम भएपछि झन् मेरो बाटो खुल्यो। मैले किनभने लिखितमा मलाई कसैले नहराउने
रेड नेपालमा निकै मयौँ भन्ने साथीहरू पनि ट्युमा हैन? तपाईँले चाहिँ ट्यु टप भनौँ न एक हिसाबले गोल्ड मेडालिस्ट। लिखितमा मसँग सबै साथीहरू डराउने होइन, र म त्यो लेख्ने पनि। अरूले 4 पेज लेख्दा म 16 पेज लेख्थेँ होइन, अरूले 16 लेख्दा म 32 लेख्थेँ। अहिले पनि त्यो कन्भिन्स गरेर लेख्न सक्ने क्षमताले मलाई त्यो एन्सर लेख्दाखेरि त्यो चाहिँ एन्सरको चाहिँ एन्सरमा कन्भिन्सिङ पावर हुने बढी। ठिक छ। तर अब जस्तो यहाँ एउटा राम्रो कुशल सङ्गीतकार त हुँदै हो, यद्यपि यहाँको स्वर पनि त्यतिकै राम्रो छ, किनकि यहाँले हामीले सुनेका छौँ कि नारायण गोपालका गीतहरू पनि तपाईँ उत्तिकै राम्ररी गाउनुहुन्छ, अन्य गायकका गीतहरू पनि उत्तिकै राम्ररी गाउनुहुन्छ। आज चाहिँ मैले किन जोडिराखेको छु भने तपाईँले गाउनु भएन भने यो कार्यक्रम फिक्का हुनेछ, तसर्थ तपाईँलाई अलिकति बढी कम्फोर्टेबल हुने, तपाईँले बढी चाहिँ ऊर्जाका गीतहरू अब त्यो स्वर सम्राट नारायण गोपालसँग चाहिँ हाम्रो त्यही 45 सालमा सिलिगुडी उहाँले त्यही भन्दै थिएँ म, त्यो त्यस बेला म भर्खरै आएको। अनि उहाँले चाहिँ अब रेड नेपालमा वाद्य कलाहरू को छ भन्दाखेरि उहाँले 1-2वटा रेकर्डिङमा मेरो देख्नु भएको थियो बजाएको। उहाँ चाहिँ रेड नेपाल आइरहनुहुन्थ्यो त्यस बेला, त्यो कन्सोलमा बसेर अरूको गीतहरू सुन्ने होइन, राम्रो गीत भयो भने उहाँले सुन्नुहुन्थ्यो। फलानुको रेकर्डिङ छ अरे भनेपछि उहाँ आएर कन्सोलमा बसेर नातिकाजीहरूसँग बसेर उहाँले सुन्ने, यताउति गर्नुहुन्छ। अनि त्यो म्युजिकमा उहाँको एकदमै इन्ट्रेस्ट, वाद्य कलाकारको बारेमा एकदम ध्यान दिने, उहाँ कसले को कस्तो बजाउँछ, के छ कसो छ भन्ने नोटिस गर्ने, एकदम नोटिस गर्ने। अनि त्यहाँबाट राम्रो छ भने आफूतिर आकर्षित गर्ने थियो। अनि मसँग राम्रो सम्बन्ध भइसकेको थियो। स्वर सम्राट नारायण गोपालले मलाई चाहिँ भेटेको बेला ढाप मारेर ल ठिक छ राम्रो छ भन्ने, अब त्यो खालको एउटा स्याबासी पाइरहेको बेलामा सिलिगुडीबाट उहाँलाई कार्यक्रमको प्रस्ताव आयो। प्रस्ताव आइसकेपछि उहाँहरूले चाहिँ सिलिगुडीमा भजन शिरोमणि भक्तराज आचार्य र स्वर सम्राट नारायण गोपालको कार्यक्रम गर्ने, त्यो चाहिँ संयुक्त एउटै स्टेजमा। अब वाद्य कलाकार पहिले अहिले जस्तो एकदम त्यो सबै स्टुडियोमा हुँदैन थिए होइन, रेड नेपालका त्यही 5-6 जना, 5-6 जना 7 जना मात्रै हुन्थे। अनि त्यसमा छान्दाखेरि 5 जनामा म परेँ। एउटा मेन्डोलिन बजाउँछु, उहाँको हरेक गीतमा मेन्डोलिन पहिले रोज कपुरले सिकेर शैलीहरू होइन, अब त्योभन्दा अगाडिका धेरैले चाहिँ बजाएको मेन्डोलिन होइन। अनि त्यो भएकोले गर्दा म त्यो उहाँको छनौटमा उहाँले मलाई मन पराइरहेको त्यो मनमा रहेछु होइन, त्यसले गर्दाखेरि फलानुलाई पनि गर्नु भनेपछि म त्यो टिममा परेँ। अनि यहाँबाट हामी चाहिँ सिलिगुडी गयौँ, उहाँले हँसाउँदै एकदम अत्यन्तै अन्तर्मुखी पनि भन्छन् त्यसरी पनि होइन, त्यस्तो होइन। उहाँ चाहिँ कस्तो भने एकदम रमाइलो स्वभावको, अनि त्यो रमाइलोभित्र पनि गम्भीर प्रकृतिको पनि हो होइन, गम्भीरताभित्र समयअनुसार कतिको गम्भीर हुनुपर्छ त्यो गम्भीरता पनि भएको। र अरू बेला आम अनौपचारिक समयमा अत्यन्तै रमाइलो गर्ने मान्छे, तुरुन्तै क्यारिकेचर गर्न सक्ने मान्छे। तपाईँ चाहिँ एकदम मिमिक्री गर्ने। अब कुनै एउटा व्यक्तिसँग भेट्यो, उसले कस्तो खालको नयाँ खालको अलिकति त्यो कला अथवा भनौँ न त्यस्तो खालको नेचर हुन्छ नि, बोलेर पनि उहाँ गरिदिनु हुन्थ्यो मिमिक्री गर्ने। अनि त्यहाँबाट त्यो एक्टिङ पनि गर्ने, अनुहारको हावा पनि पार्ने होइन, तुरुन्तै मान्छेलाई चाहिँ त्यो प्रभाव पारिदिने त्यो खालको क्षमता, एकदम हँसाउने, रमाइला किस्साहरू भनिरहने, जोकहरू भनिरहने, त्यस्तो होइन। अब घमण्डी चाहिँ कस्तो स्वभावमा भने एकचोटि के भएको छ भने एकजना पछि उहाँ चाहिँ मुख्य सचिव नै हुनुभयो नेपाल सरकारको अहिलेसम्म मध्ये एकजना मुख्य सचिव। कसैले उहाँलाई चाहिँ अब म त मुख्य सचिव, अब यो त तलको मान्छे अब त होइन, यो त अब चाहिँ एउटा गाई नै भन्नु होला अथवा सम्झिनु होला, अथवा चाहिँ धेरै भयो यो चाहिँ एउटा कुनै संस्थाको जिएमसम्म भएको मान्छे भनेर उहाँले म पनि छु त्यो अगाडिपट्टि, मैले त्यही आँखैले देखेँ हुनाले उहाँले चाहिँ यसरी ढाप मारेर नारायणजी तपाईँ एकदम राम्रो छ है भनेर चाहिँ ढाप मार्नु भएको थियो। हात यसरी बजार दिनुभयो उहाँले, त्यो सहनु भएन भने फ्याँकिदिनु भएको। उहाँले त बेला उहाँको पोजिसनको उहाँले कुनै ख्याल राख्नु उहाँले कुरा पनि गर्नु भएन। अनि उहाँ चाहिँ अप्ठ्यारो मान्नुभयो। अब हातै फ्याँकिदिएपछि त एउटा ठुलो मान्छेको हात चाहिँ झ्वाट्टै ढाप मारिरहेको, स्याबासी दिइरहेको होला, हात झ्वाट्टै यसरी फालिदिँदाखेरि त उहाँलाई सक भयो। अनि होइन मैले सम्मान गरेर तपाईँलाई मैले गरेको भन्दा पनि उहाँले कुनै प्रतिक्रिया नदिकन उ गरिदिनु भयो होइन। त्यो खालको एउटा उपरि थियो उहाँमा, उहाँले चाहिँ त्यो बेला के सोच्नु भने यसले मलाई सानो ठान्यो अथवा हेपेर स्याबासी भाइ छोरा जस्तो गरेर स्याबासी थियो भन्ने खालको बुझाइले उहाँले गर्नुभयो। अनि हो त्यस्तो खालको थियो। अर्को चाहिँ जस्तै अब कतिपय हामी चाहिँ नातिकाजीसँग चाहिँ हाम्रो एकदम राम्रो एउटा त्यो टिम भनौँ न, नातिकाजी शिवन्द ताराजीसँग राम्रो। अनि उहाँले गीत गाउँदाखेरि म गिटार बजाइदिन बस्थेँ स्टुडियोमा, अनि के अरे उहाँको कोठामा पनि बसिरहन्थ्यो, त्यो सिटिङ भइरहन्थ्यो क्या। अनि हामीलाई बोलाउनु हुन्थ्यो उहाँले गिटार पाउन, फलानलाई बोलाऊ भन्ने। जाँदाखेरि एकचोटि चाहिँ नारायण गोपाल आउनुभएको थियो। अनि नारायण गोपालले के भन्नुभयो भने उहाँ त्यसरी सञ्चार मन्त्रालयको सल्लाहकार हुनुहुन्थ्यो, मलाई लाग्छ कमल थापा सञ्चार मन्त्री भएको होला।
अनि उहाँले चाहिँ त्यो रेड नेपालमा त्यो नियमित रूपमा गीत रेकर्डिङ हुन थालेपछि उहाँले त्यसको विरोध गर्नुभएको थियो। नियमित रूपमा यो गाई जात्रे पारा भयो, दिनै पछि गीत रेकर्डिङ हुँदैन होइन, महिनामा 2-4वटा गीत रेकर्ड गर्नु एउटा कुरो, यो धेरै सङ्ख्या बढाएर केही पनि काम छैन, यो गाई जात्रे पारा भयो भन्ने उहाँले चाहिँ गर्नुभएको थियो। नाति काइदा चाहिँ नबोलेर जित्नु भएको थियो उहाँले चाहिँ होइन। त्यति प्रतिक्रिया उहाँले चाहिँ अब नारायण गोपालसँग डिबेट गरेर सकिँदैन भन्ने उहाँको लागेको थियो। अर्को थोरै बोल्ने पनि हो होइन, अब बोलेर सकिँदैन फेरि अर्को जवाब दिन्छ भन्ने खालको एउटा कुरो भन्यो, फेरि अर्को जवाब आउँछ, अर्को आउँछ, उहाँले नबोलेर जितिरहनु चाहिँ उहाँले आफ्नो कुरा भन्नुभयो। पहिले उहाँले श्रेणी विभाजन हुँदाखेरि पनि जब रेड नेपालले चाहिँ श्रेणी विभाजनका कुराहरू, कलाकारको स्तर निर्धारणको कुराहरू ल्याए, त्यो निर्णय गर्यो र त्यो प्रक्रिया सुरु भयो। त्यसपछि यो गलत कुरा हो, कलाकारको श्रेणी कहिले पनि हुँदैन, त्यो जनताले दिने हो, श्रोताले दिने हो। श्रोताको मनमा जुन श्रेणीमा छ त्यो हो, र सरकारले कुनै नेताले अथवा कसैले एउटा प्रशासकले त यो श्रेणी हो है भनेको भरमा चाहिँ त्यो हुँदैन भन्ने खालको उहाँले त्यो खालको अडान राख्नु भएको। अनि कतिपयले चाहिँ जस्तो नारायण गोपालले गीत गाउँदाखेरि चाहिँ अलिकति मदिरा सेवन नगरिकन उहाँ गाउन सक्नु हुँदैन थियो भन्ने किसिमका पनि बाहिर आउँथे कुराहरू, त्यस्तो हो? अब त्यतिसम्म त होइन, तर उहाँ चाहिँ मदिरा प्रेमी चाहिँ हो। ठिक छ, अब नारायण गोपालकै एक दुईवटा हामीले सृजना दाइको मुखबाट मलाई चाहिँ उहाँको एउटा सबभन्दा मनपर्ने गीत चाहिँ एउटा पुरानो गीत छ होइन, भूपी शेरचनले लेख्नु भएको, गोपाल इन्जनको सङ्गीतको, अलिकति सुनौँ प्लिज। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको काँडा कालिलो खुट्टामा, आउँछे कि चेली भनेर आमा दो बाटो धाएथी, तिजम पनि बिर्से कि क्यारे गरिबीमा सल्लाजी आमा सुसाइराउन, सल्लाजी आमा सुसाइराउन, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, छोरीलाई आसी हाल्न पाइन अन्तिम कालेमा, भन्थे नि बाबा यही आँसु झारी टीकाको थालीमा, यही आँसु टीका लगाइदिऊ कि, यही आँसु टीका लगाइदिऊ कि, प्रभातको पातैमा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। गजब। अब सङ्गीतको विद्यार्थीले नारायण गोपालको गीत गाउनु चाहिँ अलिकति कष्ट हुन्छ, अलिकति गाह्रो हुन्छ भन्नेको लाग्छ हामी, किनभने म त त्यति सङ्गीतको विद्यार्थी पनि होइन, म जान्दिनँ पनि, यद्यपि अलिक सही कुरा हो त्यो। किनभने एउटा पर्फेक्ट सिङ्गरले जसले एउटा साँच्चीकै गीतलाई न्याय गरेर गाएको हुन्छ होइन, गीतभित्र कतै मिड हुन्छ, कतै गमक हुन्छ, जुन कुरो अहिले मैले कुनै पनि ठाउँमा लिन सकिनँ नि त, त्यो मलाई अनुभूति छ। मिड र गमकमा हामी अलिकति चुकेका हुन्छौँ। अनि अर्को कुरो तान हुन्छ, यही आँसु टीका यो कम त्यो सामान्य गायकले गाउन सक्दैन। त्यो मलाई पनि यहाँनिर चाहिँ मलाई पनि गाह्रो हुन्छ, त्यो साँच्चै त्यो गाह्रो हुन्छ कि उहाँसँग त्यो क्षमता नेचुरल थियो है, त्यो उहाँको त्यो क्षमता। ठिक छ दाइ, अब अन्तिममा छौँ हामी। जस्तो नारायण गोपालको हामीले
गीत सुन्यौँ। तपाईँ अब जाँदा जाँदै तपाईँले गाउनु पर्यो अथवा स्टेजमा पर्फर्म गर्नु पर्यो भने तपाईँलाई यो गीत चाहिँ मैले गाइनँ भने मेरा दर्शकप्रति मैले अन्याय गरेको हुन्छ भन्ने लाग्ने एउटा कुनै गीत छ भने त्यो गीतसँगै आजको कार्यक्रमबाट हामी बिदा दिन्छौँ। अब जाँदा जाँदै अब मैले त अब धेरै छन्, यद्यपि धेरै मध्येमा पनि अब रमाइलो गीतै भनौँ। अब जस्तै मैले अब गोली सिसाको गीत गाइन स्टेजमा भने मलाई अपुरो हुन्छ मेरो, होइन। अरू गीत पनि धेरै छन्, आधुनिक गीतहरू मेरो धेरै छन्, म आफैले गाएका गीत पनि छन्। मेरो सङ्गीतमा रामकिशन ढकालले गाएको बर्सातमा उनी रुँदा झरी बन्नु लाग्यो, केशबाट तप्प चुइने पानी बन्नु लाग्यो, यो भयो। अनि अन्जु पन्तले गाएको यो माया भन्ने चिज कस्तो हो, न त महँगो न त सस्तो, होइन। यो भयो। अब हाम्रो राजेश पाल र म आफैले गाएको हर कजी फर्किआऊ, हर कजी फर्किआऊ, तिम्रो घरमा फेरि आज आगो बालेन, अहिलेको समसामयिक छ। अर्को तपाईँको अहिले कतार गए सौदी गए लाहोर भोटा, कहीं पनि भेटिएन, कहीं पानी भेटिएन, धन फल्ने बोट हो, धन फल्ने बोट। अहिलेको अब यो एकदम समसामयिक, धेरैले मन पराएको चाहिँ गीतमा पर्छ। अब त्यस्तै पुराना गीतहरूमा पनि अब राष्ट्रिय भावको गीतमा पनि यो माटो भरी हाम्रै रागत पसिना बगेको छ। अब यो पुरानो गीतहरूमा पर्छ। अब छातीभित्र ढुकढुकी, छातीभित्र ढुकढुकी छ, ढुकढुकीमा हो तिमी नै, म भन्नु त तिमी रहेछौ, मेरो मुटु तिमी। अब यो गीत भयो, होइन। अब यस्तै यस्तै गीत अब कति कति अब हाम्रो कर्ण दासले गाएको गीतहरू पनि रङ्गियो सिउँदो, हाम्रो प्रेमको कथा, होइन। यो एउटा बसाइमा यी दाइलाई समेट्न त त्यो धेरै गाछ। जाँदा जाने चाहिँ अब चलचित्रको गीतै, होइन, गरिदिउँ, होइन। मैले धेरै चलचित्रहरू गरेँ, ती मध्येको अब एउटा गीत रमाइलो, होइन। रङ्गी चङ्गी बैसामा खुलेकी लल्ला र लरला, ओ हो हेर मुहार धप्पकै बलेकी लल्ला र लरला, हो रङ्गी चङ्गी बैसामा खुलेकी, हेर मुहार धप्पकै बलेकी, ए गोली सिसाको मेरो माया किन रिसाको, हे ताजा खबर जन्माया नहेर है करके नजरा, ए जन्माया न डुलाऊ है करके नजरा, पहरामा फुल फुल्छ टिप्नै जान गाह्रो, हे टिप्नै जान गाह्रो, पहरामा फुल फुल्छ टिप्नै जान गाह्रो, माया लाउन धेरै आए मलाई तिमी प्यारो लैलै हो नि लैलै हो, हे गोली सिसाको मेरो माया छैन रिसाको। हामी रिसाउने कुरै भएन। आजको हाम्रो बसाइ भनेको सङ्गीतको माध्यमबाट हाम्रा आम दर्शकहरू पनि अलिकति तनावमुक्त हुनुहोस् भन्ने नै हाम्रो अभिप्राय हो। तसर्थ यही गीतसँगै तपाईँसँगको यो सानो बसाइमा सबै कुराहरू समेट्न त सम्भव थिएन, यद्यपि जति हामीले कुराकानी गऱ्यौँ एकदमै फलदायी रह्यो भन्ने मैले अपेक्षा राखेको छु। समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, टिकादाई यहाँलाई धेरै धेरै धन्यवाद। र म पनि यो एउटा सरोकार संवादमा मलाई समय दिनुभयो, बोलाउनु भयो, सम्झिनु भयो। मूल कुरा चाहिँ सम्झिनु ठुलो कुरा हो। हजुर।
श्रीकृष्णजीसँग पनि हामी एउटा गीतमा हामी होइन सँगै एउटा काम गराएको काम पनि गऱ्यौँ त्यो गीत पनि राम्रोसँग चल्यो पनि चल्यो पनि धेरैले मन पराउनु भयो प्रमोद खरेलले गाउनु भयो हामी जे होस् एक दिन एउटा उसमा चाहिँ हामी एक दिन त्यसमा सहभागी भयौँ र त्यो एउटा सफलता पनि प्राप्त गऱ्यौँ यसरी नै फेरि पनि अवसर जुट्दै गरोस् र यो समय परिणाममुखी बनोस् श्रोताहरूले पनि फेरि पनि केही कमी कमजोरी रहेको खण्डमा त्यसलाई फेरि त्यसरी लिइदिनुहुन्छ किन अहिलेको समय त्यति मेमोरीमा कतिपय कुराहरू मैले आज के अनुभूति गरिरहेको छु भने यो कोरोनाको सङ्क्रमण अनि यो विभिन्न किसिमका समस्याहरूमा अलि जक्रिएपछि केही कुराहरू खालिसकेका छौँ होइन त्यो अवस्था छ त्यही कारण त्यो नबनौँ म के भन्न चाहन्छु भने स्ट्रङ बनौँ सबभन्दा ठुलो कुरा त एउटा हाम्रो आन्तरिक क्षमता प्रवर्धन गर्ने आन्तरिक शक्ति बलियो बनाउने रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउने हो आत्मबललाई बलियो बनाउने हो हामी सशरीर मानसिक रूपले पनि मनोवैज्ञानिक रूपले पनि र अन्य तरिकाले पनि के कुन तरिकाले हुन्छ हामी बलियो बनौँ होइन सुगठित बनौँ त्यो भएको खण्डमा हामी कोरोनालाई परास्त गर्न सक्छौँ जुनसुकै सङ्कटबाट पनि हामी यो हाम्रो शुभेच्छा पनि यही हो अपेक्षा पनि हो त्यही गरौँ र फेरि पनि धन्यवाद सरोकार संवादमा आज हामीले नेपाली सङ्गीतका विभिन्न आयामका बारेमा कुराकानी गऱ्यौँ र सङ्गीतबाट चाहिँ अलिकति हामीले आफूलाई रिलिफ महसुस गर्न सक्छौँ तसर्थ यो अवस्थामा हामी डिप्रेसमा जाने होइन कि पीडामा जाने होइन कि सङ्गीत सुनौँ अलिकति आफूलाई भुलाउँ र स्टे सेफ स्टे स्ट्रङ भन्दै आजको सरोकार संवादबाट हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ नमस्कार।